नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। स्यामसङले आफ्नो एम सिरिजको जो एन्ट्री लेभलको स्मार्टफोन जो स्यामसङ ग्यालेक्सी M02 लाई चाहिँ डिसेम्बर महिनाभित्र नै इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ र आज म यसैको बारेमा कुरा गर्नेछु। हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सक्नेछौँ र यसमा के फिचर स्पेसिफिकेसन देख्न सकिन्छ र नेपाली बजारमा यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। स्यामसङ ग्यालेक्सी M02 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। अरू इन्ट्री लेभलका स्मार्टफोनहरूलाई हेर्ने हो भने यसको डिस्प्ले भने अलिकति ठुलो रहेको छ, जो 6.5 इन्चको HD प्लस IPS LCD इन्फिनिटी U डिजाइनका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ र यसको पछाडिपट्टिको डिजाइन भने जो M01 को जस्तै नै सिमिलर रहेको छ र यसमा अपरेटिङ सिस्टम भने एन्ड्रोइड V10 देख्न सकिन्छ र प्रोसेसर भने एकदमै कमालको रहेको छ। जुन प्राइस सेगमेन्टमा चाहिँ यो नेपाली बजारमा लन्च हुँदैछ या इन्डियन बजारमा लन्च हुँदैछ त्यो प्राइस सेगमेन्टका जति पनि स्मार्टफोन रहेका थिए तिनीहरू मध्येमा चाहिँ एकदमै राम्रो प्रोसेसर र एकदमै लेटेस्ट प्रोसेसर चाहिँ जो यसमा देख्न सकिन्छ, जो क्वालकमको स्न्यापड्रेगन 450 चिपसेट प्रोसेसर यसमा देख्न सकिन्छ, जो एकदमै राम्रो प्रोसेसर रहेको छ र तपाईहरुले नर्मली गेमहरु पनि खेल्न सक्नुहुनेछ। गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो देख्न सक्नुहुनेछ। जुन प्राइसमा चाहिँ यो फोन लन्च भएको छ त्यो प्राइस सेगमेन्टका जति पनि स्मार्टफोन रहेका तिनीहरू भन्दा चाहिँ अलिकति राम्रो गेमिङ परफर्मेन्स चाहिँ यसमा देख्न पाउनुहुनेछ। क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसको पछाडिपट्टि तीनवटा क्यामेरा प्लस LED फ्ल्यास देख्न सकिन्छ, जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको रहेको छ र यसको अगाडिपट्टिको जुन सेल्फी क्यामेराको भने कुनै फिक्स अपडेट भने अहिलेसम्म आएको छैन। लिक्स र रुमरलाई हेर्ने हो भने कसैले 5 मेगापिक्सल भन्नुभएको छ, कसैले 8 मेगापिक्सल भन्नुभएको छ। मलाई भने सायद 8 मेगापिक्सलको चाहिँ देख्न मिल्छ कि भन्ने लागिरहेको छ। यो जुन प्राइसमा चाहिँ लन्च भएको छ 8 मेगापिक्सलको दिएको भए चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ हुने थियो। ब्याट्रीको कुरा गर्ने हो भने एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ, जो 5000 mAh को जुन यसमा ब्याट्री रहेको छ र चार्जरको भने कुनै अहिले फिक्स अपडेट चाहिँ अझै आएको छैन। मलाई चाहिँ लागेको छ 15 वाटको चाहिँ फास्ट चार्जर चाहिँ हामीले देख्न सक्नेछौँ। यो प्राइसलाई हेर्ने हो भने अरू इन्ट्री लेभलका फोनहरूलाई हेर्ने हो भने आजभोलि नर्मल्ली 15 वाटका चाहिँ चार्जरहरू देख्न मिलेको हुन्छ र मलाई पनि यो स्मार्टफोनमा चाहिँ 15 वाटको फास्ट चार्जर चाहिँ देख्न मिल्छ कि भन्ने लागिरहेको छ र यसमा माइक्रो USB पोर्ट चाहिँ देख्न मिल्नेछ। र भेरिएन्टको कुरा गर्ने हो भने एउटा मात्र भेरिएन्ट देख्न सकिने भनेको छ, जो 3GB प्लस 32GB, जसको प्राइस भने इन्डियन बजारमा चाहिँ 8999 रुपिससम्म चाहिँ आउने सम्भावना चाहिँ रहेको छ र हाम्रो नेपाली बजारमा चाहिँ यसको मूल्य सायद 15 देखि 18,000 को बीचमा चाहिँ हामीले यो स्मार्टफोनलाई देख्न सक्नेछौँ। र यदि यही प्राइस सेगमेन्टमा चाहिँ हाम्रो नेपाली बजारमा यो लन्च भयो भने चाहिँ एकदमै राम्रो कुरा हो र अन्डर 18,000 को एकदमै बेस्ट गेमिङ फोनमा चाहिँ यो पर्ने सम्भावना चाहिँ रहेको छ। यदि त्यो प्राइसमा चाहिँ हामीले नेपाली बजारमा देख्न पायौँ भने र स्यामसङ ग्यालेक्सी M02 को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ जो स्यामसङ A02 लाई नै रिब्रान्डिङ गरेर चाहिँ लन्च गर्ने तयारी गरिरहेको भन्ने लिक्स र रुमरहरू आएको छ। सायद मलाई पनि त्यही लाग्छ। यसको जुन फोटोहरू लिक भएको छ तिनीहरूलाई हेर्ने हो भने दुईटा फोन एउटै रहेको छ, फिचर स्पेसिफिकेसन पनि सेम नै रहेको छ। सायद त्यो पनि हुनसक्छ र अरू डिटेल त अब त्यो लन्च भएपछि नै कन्फर्म होला, अब त्यसको रिब्रान्डिङ हो के हो भन्ने कुरा त। र यहाँनिर कुरा आयो हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सक्ने सम्भावना चाहिँ रहेको छ भन्ने कुराहरू रहेको छ र हामीले नेपाली बजारमा चाहिँ 2021 को पहिलो हप्ता या त्यो 2021 को पहिलो महिनाभित्र चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो कुनै अफिसियल्ली अनाउन्समेन्ट त होइन। इन्डियन बजारमा चाहिँ डिसेम्बर महिनाभित्र चाहिँ यदि लन्च भयो भने चाहिँ हामीले नेपाली बजारमा 2021 को पहिलो हप्तासम्म चाहिँ हामीले नेपाली बजारमा देख्न सक्नेछौँ। र हजुरहरूलाई भने यो फोनको फिचर स्पेसिफिकेसन हेरिसकेपछि कस्तो लाग्यो र यसको नेपाली बजारमा चाहिँ प्राइस कतिसम्म हुनुपर्छ जस्तो लाग्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।